कुलमान घिसिङ एक आमा, 3 करोड़ नेपाली को एक आशा। आदरणीय दर्शकबिनहरु, आज तपाईहरु सामु हामी कुलमान घिसिङ को बारे में कुरा गर्दै छौं। निस्वार्थ अनि निर्भीक, दृढ़ अनि तीक्ष्ण, तीव्र अनि गतिशील, यी तमाम ऊर्जा तत्व को एक ढिक्का पुञ्जले धपक्कै बालेको त्यो अनुहार, न दम्भ न अहंकार, शालीन सौम्य र सरल अर्थात कुलमान घिसिङ। आफ्नै कर्म लगाव र समर्पणले श्रेष्ठ बनायो उनलाई। आज 3 करोड़ नेपालीको स्पन्दनमा उनको जीवन संगीतको धुन बज्छ। कुलमान घिसिङले कसरी आर्जन गरे यत्रो यति विधि प्रेम र श्रद्धा? दर्शकबिन, कुनै प्रतियोगिता जितेर यस्तो श्रेष्ठता हासिल गरेका होइनन्। मनग्गे दान दक्षिणा दिएर यस्तो यश कमाएका होइनन्। नेतागिरी गरेर, हिरोइज्म देखाएर, धन वैभव प्रदर्शन गरेर यस्तो इमान बटुलेका होइनन्। त्यसो भए उनले के गरे त? उनले त्यस्तो केही गरेनन् जो उनी अघिका हर्ताकर्ताहरूले गरे। उनले त त्यति मात्र गरे जो उनको जिम्मेवारी थियो, अर्थात् आफ्नो जिम्मेवारीलाई पूर्णताका साथ पुरा गरे। श्रीमद् भागवत गीतामा एउटा वाक्यांश छ, योग कर्मसु कौशलम। जब कामप्रति गहिरो अभिरुचि हुन्छ तब कर्ममा कुशलता प्राप्त हुन्छ। अतः यसका निम्ति कर्ममा एकसाथ मन बुद्धि र शरीर क्रिया 3 वटा कुरामा समावेश हुनुपर्छ। कुलमान आउनु अघि त्यो कुर्सीमा अरू आए गए, तर तिनीहरूले कुर्सीको इमान जोगाएन, बरु आफ्नो दायित्वबाट विमुख भए। एउटा धूर्त जत्थाको लुकामारीमा भुलेर मुलुकलाई अध्यारो बनाए, अकुत धन दौलत थुपारे। त्यही कृत्यको कारण आज उनीहरूको अनुहारको चमक हरायो हरियो, जसरी हिजो मुलुकको उज्यालो हराएको थियो। चरम ग्लानी भए, पछुतो र अपराध बोधले कक्रक्क गले। तर कुलमान घिसिङ, उनको अनुहार त ओजपूर्ण र दिव्य छ। सगर्वले चौडा छ छाती, कार्य कौशलले नितवत छ शरीरका अवयवहरू। लोभ मोह भय कुष्ठ जस्ता विकारबाट मुक्त हुने एक कर्मयोगी हुन्। लोड सेडिङको तालिका हेरेर भात पकाउनु पर्ने, बत्ती आउने पालो कुरेर काम गर्नुपर्ने, उज्यालो पर्खेर लेखपट गर्नुपर्ने, बिजुली बत्ती नहुँदाका दिनहरू कति उराट लाग्दो, कति उकुस मुकुस, कति छटपटी, र यसैले पैदा गरिदिए चिन्ता, निराशा, डिप्रेसन, पलायन अनि आत्महत्या। कतिको कार्यका तालिका थियो बिथोलियो, कतिको उद्योग धन्दा चौपट भयो, कतिको औषधि उपचार छुट्यो, कतिको पढाइ बिग्रियो, कतिको गाँस खोसियो। गहिरो अनिश्चितता र अन्धकारले खर्ल पनि लियो मुलुककै खुसी उमङ्ग ऊर्जा। कर्मठ हातहरू लुला भए, जाँगरिला मनहरू शिथिल भए, उर्वर मस्तिष्कहरू पलायन भए, मुलुक मरुभूमि भए। यो अँध्यारो साम्राज्यभित्र एक जत्था धूर्त भने जागा रहे, जो जेनसेट क्याटी प्लान्टदेखि जेनेरेटर सोलर इन्भर्टर लगायतका धन्दामा सलबलाइ रहे। यसमा धूर्त कर्मचारी दलाल व्यापारीदेखि भ्रष्ट नेता मन्त्रीहरूसम्मले आपसमा काने खुसी र अङ्कमाल गरे। क्रस्त र निराश समाजमाथि उपरखुट्टी लगाएर उज्यालोको मूलमलाईलाई मूलमलाई गरिरहे। काठमाडौँ लगायत सहरी क्षेत्रमा 600 मेगावाट भन्दा बढीको जेनसेट चढान गरी प्रति युनिट 35 रुपियाँमा विद्युत बेचे। अब 2072-73 मात्र 3 वर्ष 3 अर्ब 25 करोड रुपियाँको विद्युतीय जेनेरेटर बेचे। सोही अवधिमा 12,25,000 थान त इन्भर्टर नै नेपाल ल्याएर बेचे। 3 अर्ब रुपियाँ बढीको जेनेरेटर बेचे।
विज्ञहरू भन्छन् नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रणाली सञ्चालक व्यवस्थापकले अनियमित रूपमा सीमित उद्योग हुने खाने पहुँचवालालाई विद्युत दिएर सर्वसाधारणलाई भने 18 घण्टासम्म अँध्यारो राखे। यिनीहरूले विद्युत आपूर्ति प्रणालीलाई नै यस्तो जटिल र असहज बनाइदिए कि सर्वसाधारणका लागि उज्यालो एक मृग तृष्णा भइदियो। अराजकता, भ्रष्टाचार, व्यतिथि, हिंसा, बलात्कार सजिलै नियन्त्रण गर्न सकिन्थ्यो, तर तपाईँले यसलाई अरू आश्रय र बढा दिनुभयो। यसकारण कि सर्वसाधारणको चित्कार र पीडाभन्दा तपाईँको निम्ति कुर्सी प्यारो थियो। एक टेलिभिजन प्रस्तुतता प्रमाण मुख्यमन्त्रीमाथि प्रश्न उठाउँछन्। मुख्यमन्त्री आक्रोशित भावमा भन्छन्, मेरो कुर्सीमा आगोको राप छ, मेरो टाउकोमा तिखा किल्लाहरू छन्। म कहाँ दिनदिनै यस्ता समस्या लिएर आउँछन् कि उनीहरूको कारण म बेचैन र चिन्तित छु। के यहाँ बसेर अन्तर्वार्ता लिए जस्तो सजिलो ठान्छौ? उनी चुनौती दिन्छन्, एक दिन मात्र एक दिनका लागि सिएम बनेर देखाऊ, त्यस बेला म यसै गरी तिम्रो अन्तर्वार्ता लिनेछु। अन्तत टेलिभिजन प्रस्तुतता 24 घण्टाका निम्ति राज्यमन्त्री बन्छन्। दृढतापूर्वक तीव्रताका साथ आफ्नो काममा खटिन्छन्। आखिर तोकिएकै अवधिभित्र जादुई ढङ्गले सम्पूर्ण व्यतिथि हटाउँछन्, नयाँ व्यवस्थाको आरम्भ गर्छन्। हिन्दी चलचित्र नायकको सारो यो, कुनै पनि प्रणालीलाई जटिल र असहज बनाएर झुट अनि लुटको धन्दा चलाउनेहरूलाई यसले नाङ्गे झार बनाएको छ। केही वर्ष अघिसम्म विद्युत प्राधिकरणले यस्तै कुटिल चालबाजी खेलिरहेको थियो। पुग्दो विद्युत छैन, पानी सुकेका कारण विद्युत उत्पादन भएन, 18 घण्टासम्म लोड सेडिङ हुनेछ, उपभोक्ताले धेरै बिजुली खपत नगरौँ। तर त्यही कुर्सीमा जब कुलमान घिसिङ बस्न आइपुगे, उनले उमङ्गमय उद्घोष गरे, धक फुकाएर बिजुली बाल्नुहोस्। 2073 साल कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भए। तिहारको संयोग, मुलुकमा सर्वाधिक विद्युत खपत हुने दिन लक्ष्मी पूजा, सबै पेसा व्यवसायी चाडपर्वको मुडमा फुर्सदीला दिन कटाउने मिलोमेसोमा लागे। तर कुलमानको ध्यान एउटै कुरामा थियो, कसरी तिहारमा मुलुकभर निरन्तर विद्युत आपूर्ति गर्ने। बितेका वर्षहरूमा तिहार अन्धकारमै गुज्रियो, सर्वसाधारणमा एक किसिमको भएर बेचेनी थियो। यसपालि पनि त्यस्तै होला, तर त्यसो भएन। न चाडपर्व, न घर परिवार, न बिदा, न सुविधा, कुलमान घिसिङ रातभर जागरण बसे। सबै तिहारको मादक माहौलमा रमाइरहेका बेला उनी शिवचटार स्थित प्राधिकरणको भार प्रेषण केन्द्रमा पुगे। विभिन्न वितरण केन्द्रहरूमा पुगेर त्यहाँका प्राविधिक अवस्था जाँच गरे। जहाँ विद्युत आपूर्तिमा समस्या हुन्छ, त्यहाँ मर्मतका लागि तत्काल दौडिने जनशक्ति तयारी अवस्थामा राखे। जुन दिन सर्वसाधारण घरमा धन ऐश्वर्य भित्राउने काममा सहित दियो बत्ती जलाउँदै थिए, त्यही दिन कुलमानले सबैको घर आँगन थपक्कै बालिदिए। त्यसपछिका दिनमा विद्युत प्राधिकरणको शब्दकोशबाट नै हट्यो लोड सेडिङ। कुलमानलाई वर्षौँदेखि गाँठो परेको एउटा प्रश्न सोधिने गर्छ, कसरी हटाउनु भयो लोड सेडिङ? उनको जवाब सरल छ, हाम्रा आयोजनाहरूबाट जति विद्युत उत्पादन हुन्छन् त्यस अनुरूप माग र आपूर्तिको सन्तुलन मिलाइएको। उनी आफूले जादु गरे भन् ठान्दैनन्। उनी त के मात्र भन्छन् भने, मैले आफ्नो काम इमान्दार र कुशलतापूर्वक गरेको हुँ। कुलमान घिसिङ निर्धक्का साथ भनिरहेका छन्, मनग्य बिजुली बाल्नु, त्यति मात्र होइन हरेक घर र मुलुकलाई नै विद्युत मैत्री बनाएर छलाङ मार्ने तत्परता देखिन्छ उनको कार्यशैलीमा। विशाल इन्जिनियर घिसिङको जन्म रामेछापमा विक्रम सम्वत 2027 मङ्सिर 10 गतेका दिन भएको। रामेछापको दुर्गम बेथान गाविसमा बुबा कृपासिंह घिसिङ तामाङ र आमा स्वर्गीय सेती डोलमा घिसिङ तामाङका साइलभ सुपुत्रका रूपमा कुलमानका 6 जना दाजुभाइ र 3 जना दिदीबहिनी छन्।
उनकी श्रीमती दीपा तामाङ हुन्। घिसिङले कक्षा 5 सम्मको अध्ययन गाउँकै प्राथमिक विद्यालयमै गरे। त्यसपछि उनको अध्ययन यात्रा काठमाडौँबाट अघि बढ्यो। दाजुहरूका साथमा उनी पनि काठमाडौँ आए र अमर आदर्श आवासीय माविबाट पढाइ अघि बढाए। विक्रम सम्म 2043 सालमा एसएलसी पास गरेका घिसिङले उच्च शिक्षा भारतबाट आर्जन गरेका छन्। काठमाडौँको अमृत साइन्स क्याम्पसबाट आइएससी उत्तीर्ण गरेका घिसिङले सन् 1994 भारतमा जमशेदपुरबाट इलेक्ट्रिकल इन्जिनियरिङको अध्ययन पुरा गरेका छन्। पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट ऊर्जा प्रणालीमा स्नातकोत्तर गरेका घिसिङले पोखरा विश्वविद्यालयबाट EMBA गरेका हुन्। नेपालबाट पढ्नकै लागि भारतको जमशेदपुर गएका घिसिङ 2051 सालतिर नेपाल फर्के। जागिरी जीवनको सुरुवातमा उनी नेपाल विद्युत प्राधिकरणमा 7 तहको इन्जिनियर भए। काम गर्ने क्रममा घिसिङको सरुवा रसुवाको चिलिमे जलविद्युत परियोजनामा भयो। चिलिमेमा उनी प्रबन्ध सञ्चालकको जिम्मेवारीमा गए। उनले चिलिमेलाई मुलुकको नमुना जलविद्युत आयोजनाको रूपमा विकास गरे। चिलिमे जलविद्युतमा विक्रम सम्म 2067 साउनदेखि 2071 असारसम्म प्रबन्ध सञ्चालक रहेका घिसिङकै नेतृत्वमा चिलिमेकै आमदमीबाट रसुवागढी जलविद्युत मध्य भोटेकोसी सान्जेन माथिल्लो परियोजनाको थालनी गरियो। समय क्रमसँगै उनलाई आयोजनाबाट काठमाडौँ फिर्ता बोलाइयो। 2 वर्ष बिजनेस विहीन भएका घिसिङलाई विक्रम सम्मत 2073 साल भदौ 29 गते मन्त्री परिषदको बैठकले विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त गरेको हो। चिलिमे जलविद्युतको सेयर आम नागरिकहरूबाट विद्युत क्षेत्रका दलालले खोज्न थालेपछि घिसिङकै अगुवाईमा एउटै गाउँ 7 करोड रुपियाँ बराबरको सेयर फिर्ता भएको थियो, जसबाट रसुवाका नागरिक उनलाई प्रिय मान्न थाले। तर दलालहरूका आँखामा उनी कसिङ्गर भएर बिजाउन थाले। यही घटनाले नै एमाले कार्यकर्ता र दलालको बहकाबमा लागेर तत्कालीन ऊर्जा मन्त्री गियाअलीले घिसिङलाई काम गर्न नदिएको प्राधिकरण स्रोतले जनाएको छ।